I'll treasure you, girl. You're all that I've ever needed. हेलो एभ्रिवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने म तपाईहरुको लागि भ्यालेन्टाइन डे स्पेशल क्यापकट टेम्प्लेट लिएर आएको छु, जुन टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो खालको भिडियो छ भने तपाईले प्रिभ्यू भिडियोमा त हेर्नै राख्नु भएको छ। आज भने म तपाईहरुलाई यस्तै खालको भिडियो एडिट गरेर देखाउने छु। कृपया भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा टेम्प्लेट लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईले आफ्नो 5 वटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो 5 वटा फोटो सिलेक्ट गर्नुस्। 5 वटा फोटो सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ प्रिभ्यू भनेर लेखेको छ। त्यो प्रिभ्यू भन्ने अप्सनमा टच गरेर रिभ्यू गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो कम्प्लिट तरिकाले एडिट भइसकेको छ, त्यही पनि एकदम सजिलो तरिकाले। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईहरुले यो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि चाहिँ यो भिडियो तपाईहरुको टिकटकमा डाइरेक्टली ओपन हुनेछ। तपाईहरुले डाइरेक्ट यहीँबाट पनि आफ्नो भिडियो टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ भने यो भिडियो तपाईहरुको ग्यालेरीमा गएर पनि सेभ भएर बस्नेछ। हस् त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।